बिंबा प्रतिबिंब कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो कतै जुवाडेले कौडी खेलाउँदै हेरेको छुक जस्तो कतै भर्खर बसन्तले छोडेर गएको रुख जस्तो यस्तो लागिरहेछ आफैलाई अचेल यो जीवन अचेल यस्तो लागिरहेछ कि आफैलाई अचेल यो जीवन अन्तिम पातो पनि च्यातेपछिको एउटा ठुटो चेकबुक जस्तो अन्तिम पातो पनि च्यातेपछिको एउटा ठुटो चेकबुक जस्तो आहा मुक्तक होस् त यस्तो हरिभक्त कटुवाल हरिभक्त कटुवालले नेपाली मुक्तक उन्नयनमा ठूलो योगदान दिनुभएको छ त्यति धेरै मुक्तक नलेखे पनि उहाँले दिनुभएको गुणात्मक योगदान नेपाली साहित्यले बिर्सि नसक्नुको छ कवि हरिभक्त कटुवालका यिनै चोटिला पोटिला र बानकिला मुक्तक हरफबाट आजको कार्यक्रम बिम्ब प्रतिबिम्बको उठान गरेका छौं यो छिपिँदो छिपिँदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाईमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक स्वागत गर्दछु आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा पनि घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका मुक्तकहरू सर्लक्कै उप्काउँछौ जसमा एक दर्जन मुक्तककारका तीन तीनवटा मुक्तक सर्लक्कै उप्काइसकेका छौ मुक्तक संसार रेडियो नेपालको कार्यक्रम बिम्ब प्रतिबिम्बमा सातु सामल जुटोस् अनि नेपाली मुक्तकको पनि उन्नयन होस् भनेर खोलिएको सृजनशील समूह हो यसमा 37,000 भन्दा बढी सहभागी हुनुहुन्छ हिँड्दा हिँड्दै चिप्लिँदा हात मागौँला कुनै दिन बिसौनीमा आत्मीय साथ मागौँला कुनै दिन हिँड्दा हिँड्दै चिप्लिँदा हात मागौँला कुनै दिन बिसौनीमा आत्मीय साथ मागौँला कुनै दिन अँध्यारोमा ढुकढुकीले बहकिन खोजेमा अँध्यारोमा ढुकढुकीले बहकिन खोजेमा चन्द्रमा उदाएको रात मागौँला कुनै दिन त्यो चन्द्रमा उदाएको रात मागौँला कुनै दिन ओहो यस्तो पो माग्ने है खगेन्द्रगिरी कोपिला नेपालगञ्ज एक खगेन्द्रगिरी कोपिला भनिसकेपछि कार्यक्रम बिम्ब प्रतिबिम्बको उठानदेखिकै आरम्भदेखिकै मुक्तकिला मित्र हुनुहुन्छ उहाँले पनि नेपाली मुक्तकको उन्नयनमा आफ्नो ठाउँबाट सकेको गर्नुभएको छ खगेन्द्रगिरी कोपिलाजीका मुक्तकहरू वर्षौंपछि मुख मिठै मिठै बोल्न पायौं कार्यक्रम बिम्ब प्रतिबिम्बमा उहाँको अर्को मुक्तक यस्तो छ आँखामा संकोच थिएन मनमा डर थिएन समय पनि अनुकूल हुने कुनै भर थिएन आँखामा संकोच थिएन मनमा डर थिएन समय पनि अनुकूल हुने कुनै भर थिएन रहरहरू नओइलिउन् भन्ने सोच मात्र हो मेरो रहरहरू नओइलिउन् भन्ने सोच मात्र हो मेरो त हुन त मलाई सपना हेर्नुपर्ने कुनै कर थिएन हुन त मलाई सपना हेर्नुपर्ने कुनै कर थिएन आफूभित्र सीमित हुनुमै रहेछ आनन्द दुख्दा पनि हर्षित हुनुमै रहेछ आनन्द आफूभित्र सीमित हुनुमै रहेछ आनन्द दुख्दा पनि हर्षित हुनुमै रहेछ आनन्द परिचित भएर झन टाढा हुनुभन्दा परिचित भएर पनि झन टाढा हुनुभन्दा बरु अपरिचित हुनुमै रहेछ आनन्द बरु त हजुर अपरिचित हुनुमै रहेछ आनन्द खगेन्द्रगिरी कोपिलाजी तपाईँका मुक्तकहरू सरसर्ती हामीले साभार बोल्यौं तपाईँलाई मुक्तकिलो बधाई धर्म गर्न खोज्दा पाप हुँदो रहेछ यहाँ ज्ञान दिन खोज्दा श्राप हुँदो रहेछ यहाँ धर्म गर्न खोज्दा पाप हुँदो रहेछ यहाँ ज्ञान दिन खोज्दा श्राप हुँदो रहेछ यहाँ धर्म गर्नुपर्छ भन्ने त उखान मात्र भयो धर्म गर्नुपर्छ भन्ने त केवल उखान मात्र भयो पाप गर्नेको नै फलिफाप हुँदो रहेछ यहाँ पाप गर्नेको मात्रै फलिफाप हुँदो रहेछ यहाँ यस्तै त रहेछ है अस्मिता राउत उहाँको रस्ती बस्ती भनेको सोलुखुम्बु उहाँ पनि निकै बानकिला मुक्तक लेख्नुहुन्छ जिउँदाको जन्ती मर्दाको मलामी हुन्न भने त्यो के आफ्नो दुःखमा पनि मानवताको नाताले रुन्न भने त्यो के आफ्नो जिउँदाको जन्ती मर्दाको मलामी हुन्न भने त्यो के आफ्नो दुःखमा पनि मानवताको नाताले रुन्न भने त्यो के आफ्नो सम्पत्तिको मात्र तुजुक किन त्यो त क्षणिकता मात्र हो सम्पत्तिको मात्र तुजुक किन त्यो त क्षणिक मात्र हो सम्पत्ति भए अरू केहीले मलाई छुन्न भने त्यो के आफ्नो सम्पत्ति भए अरू केहीले मलाई छुन्न भने त्यो के आफ्नो सच्चा प्रेमभन्दा ठुलो त नोट भएपछि जोडेको नाता तोड्ने तिम्रो अठोट भएपछि
सच्चा प्रेम भन्दा ठूलो त नोट भएपछि जोडेको नाता तोड्ने तिम्रो अठोट भएपछि यहाँ मनले चाहेको जस्तो त कहाँ पाइन्छ र यहाँ मनले चाहेको जस्तो त कहाँ पाइन्छ र तकदिरमा भावीले लेखेको नै खोट भएपछि तकदिरमा भावीले लेखेको नै खोट भएपछि यतिन्जेल हामी अस्मिता रावजीका चोटिला पोटिला र बानकिला मुक्तक बोल्दै थियौं। अस्मिता रावजीलाई मुक्तकिलो बधाई अनि शुभकामना। यो नदी सिधा हिँड्नु भन्दा एक फन्को घुम्दा रमाइलो, एक थुङ्गा फूल दिनु भन्दा यसको माला उन्दा रमाइलो। यो नदी सिधा हिँड्नु भन्दा एक फन्को घुम्दा रमाइलो, एक थुङ्गा फूल दिनु भन्दा यसको माला उन्दा रमाइलो। हरेकको प्रस्तुतिकरणले ठूलो अर्थ दिन्छ जिन्दगीमा, हरेकको प्रस्तुतिकरणले ठूलो अर्थ दिन्छ जिन्दगीमा। कटु कुरा पनि राम्रोसँग मिलाई भन्दा सुन्दा रमाइलो, कटु कुरा पनि राम्रोसँग मिलाई भन्दा सुन्दा रमाइलो। हो नि यस्तो हुन्छ। डोरबहादुर केसी मदाने दुई गुल्मी अहिले भने काठमाडौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ यो मुक्तकमा। उहाँका मुक्तक बोल्दै जान्छु। शहीदको सम्मान उनको फोटोमा माला लाएर मात्र हुँदैन, शहीदको सम्मान मञ्चमा उनको गाना गाएर मात्र हुँदैन, शहीदको सम्मान उनको फोटोमा माला लाएर मात्र हुँदैन, शहीदको सम्मान मञ्चमा उनको गाना गाएर मात्र हुँदैन। आजैबाट राष्ट्र र जनताको हितमा सही कर्म गर्ने प्रण गरौं, आजैबाट राष्ट्र र जनताको हितमा सही कर्म गर्ने प्रण गरौं। शहीदको सम्मान आफ्नो हातमा सत्ता पाएर मात्र हुँदैन, शहीदको सम्मान आफ्नो हातमा सत्ता पाएर मात्र हुँदैन। कुनै यात्राले जीवनमा सेतु बनेर सम्बन्ध जोड्छन्, कुनै यात्राले जीवनलाई नसोचेको मार्गमा मोड्छन्, कुनै यात्राले जीवनमा सेतु बनेर सम्बन्ध जोड्छन्, कुनै यात्राले जीवनलाई नसोचेको मार्गमा मोड्छन्। यात्रा नहो कुनै सामान्य त कुनै स्मरणीय हुन्छन्, यात्रा नहो कुनै सामान्य हुन्छन् भने कुनै अति सम्झना लायक हुन्छन्। कुनै यात्राले जीवनभर नबोल्ने पदचाप छोड्छन्, कुनै यात्राले जीवनभर नबोल्ने पदचाप छोड्छन्। यतिन्जेलको मुक्तकिलो बसाईमा मदाने दुई गुल्मीका मुक्तकिला मित्र डोरबहादुर केसीजीका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै सहभार बोल्यौं। केसीजी तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। एउटा पाइला तिमी चाल अर्को चाल्छु म, यहीँबाट जिन्दगीको यात्रा थाल्छु म। एउटा पाइला तिमी चाल अर्को चाल्छु म, यहीँबाट जिन्दगीको यात्रा थाल्छु म। दिन मात्र कहाँ हुन्छ रात पर्ला हिँड्दा हिँड्दै, दिन मात्र कहाँ हुन्छ र रात पर्ला हिँड्दा हिँड्दै। नडराउनु पिरतीको ज्योति बाल्छु म, नडराउनु पिरतीको ज्योति बाल्छु म। यो ज्योति बाल्न खोज्नु भएको छ ज्ञानु घिमिरेजीले। उहाँको रस्ती बस्ती र ठेगाना भन्ने उल्लेख छैन। तपाईँकै मुक्त क्रमशः क्रमशः बोल्दै जान्छु ल। फुल ओइली झरे पनि पात बाँकी छ, आऊ भेट्न सपनीमा रात बाँकी छ। फूल ओइली झरे पनि पात बाँकी छ, आऊ भेट्न सपनीमा रात बाँकी छ। साउन भदौ गयो तर झरी रोकिएन, साउन भदौ त गयो तर झरी रोकिएन। दुई आँखाबाट झर्ने बर्सात बाँकी छ, यी दुई आँखाबाट झर्ने बर्सात बाँकी छ। थोरै सुख पाउनलाई धेरै खुसी मास्नुपर्छ, दुखै दुख बटुलेर माला लामो गाँस्नुपर्छ। थोरै सुख पाउनलाई धेरै खुसी मास्नुपर्छ, दुखै दुख बटुलेर माला लामो गाँस्नुपर्छ। बाध्यता र व्यवस्थाको भुमरीमा परेपछि, बाध्यता र व्यवस्थाको भुमरीमा परेपछि, फुलले पनि लासमाथि सजिएर हाँस्नुपर्छ, फुलले पनि लासमाथि सजिएर हाँस्नुपर्छ। यो संसारको शाश्वत सत्य लेख्नु भएको छ ज्ञानु घिमिरेजीले। ज्ञानुजी तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। हेर म त एकल यात्री हुँ सडकमा हिँड्छु, घुम्ती र गल्लीमा हिँड्ने सबैलाई चिन्छु। हेर म त एकल यात्री हुँ सडकमा हिँड्छु, घुम्ती र गल्लीमा हिँड्ने सबैलाई चिन्छु। औकातको कुरा नगर बदमासको भर नपर, औकातको त कुरै नगर बदमासको भर नपर। विश्वास गरेर हेर मुटु बेची खुसी किन्छु, विश्वास गरेर हेर मुटु बेची खुसी किन्छु। ओहो यस्तो पनि गर्न सकिन्छ र भने अमर बहादुर बिक उहाँको घरदेशको रस्ती बस्ती भनेको उदयपुर बसाहा अहिले भने सात सीमा पारी खाडी मुलुक दोहा कतारदेखि यी बानकिला मुक्तक पठाउनु भएको हो हामीलाई। अमरजीकै चोटिला पोटिला मुक्तक बोल्दै जान्छु। सम्झनाले जिन्दगी शिथिल भई ढलेको बेला, तिम्रै तृष्णाले भयंकर मन मनै गलेको बेला। सम्झनाले जिन्दगी शिथिल भई ढलेको बेला,
तिम्रै तृष्णाले भयंकर मन मनै गलेको बेला आधी तूफान झै बहकिएर हिँड्ने मान्छे तिमी आधी तूफान झै बहकिएरै हिँड्ने मान्छे तिमी त कहाँ हुन्छौ तिमी मेरो लास चितामा जलेको बेला कहाँ हुन्छौ तिमी मेरो लास चितामा जलेको बेला तिमीबाट टाढा हुँदा यो मन कतै धेरै रोएको थियो मुटुदेखि धड्कन छुटेर आँसुले मन धोएको थियो तिमीबाट टाढा हुँदा यो मन कति रोएको थियो मुटुदेखि धड्कन छुटेर आँसुले मन धोएको थियो अझै पनि ताजा बनेर याद आइदिने गर्छ घरिघरि अझै पनि ताजा बनेर याद आइदिने गर्छ घरिघरि जाने बेला तिम्रो पछ्यौरीको सपकोले छोएको थियो जाने बेला तिम्रो त्यही पछ्यौरीको सपकोले छोएको थियो यी स्वर कल्पनाका कुरा गर्दै हुनुहुन्थ्यो दुहा कतारदेखि अमर बहादुर विकजी अमरजी तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना भन्छौं मेरो लागि प्रिय तिमी जुन अनि तारा भनिदिनु जीवनको ज्योति अनि दुनियाँ सहारा भनिदिनु मेरो लागि प्रिय तिमी जुन अनि तारा बनिदिनु जीवनको ज्योति अनि दुनियाँ सहारा बनिदिनु हारे पनि जिन्दगीको खेलसँग प्रिय तिमीले हारे पनि जिन्दगीको खेलसँग प्रिय तिमीले पर्दाको मेरो लागि एक असल सहारा बनिदिनु दुःख पर्दा मेरो लागि एक असल सहारा बनिदिनु यो आग्रह गर्नुभएको छ भावना विष्टजीले उहाँको रस्ती बस्ती भनेको अछाम हो अर्को मुक्तक यस्तो छ उहाँको पानीमाथि आगो जलाएर देखाऊ मेरो दिलमा तिम्रो माया फलाएर देखाऊ पानीमाथि आगो जलाएर देखाऊ मेरो दिलमा तिम्रो माया फलाएर देखाऊ प्रेमले मात्र जिन्दगी कटिहाल्छ भन्छौ प्रेमले मात्र जिन्दगी यो कटिहाल्छ भन्छौ अरे पैसा बिना दुनियाँ चलाएर देखाऊ पैसा बिना यो दुनियाँ चलाएर देखाऊ मेरो दुःखमा तपाईँको मन रुन्छ कि रुँदैन पुग्छु मेरो वेदनालाई त्यो मन छुन्छ कि छुँदैन मेरो दुःखमा तपाईँको मन रुन्छ कि रुँदैन पोख्छु मेरो वेदनालाई त्यो मन छुन्छ कि छुँदैन कतिसम्म लुकाइराख्ने यो मनको कथा व्यथा कतिसम्म लुकाइराख्ने खै यो मनको कथा व्यथा एउटा कुरा भन्छु हजुरलाई स्वीकार हुन्छ कि हुँदैन एउटा कुरा भन्छु हजुरलाई स्वीकार हुन्छ कि हुँदैन यतिन्जेलको मुक्तकिलो बसाइमा अछामकी मुक्तकार भावना विष्टजीका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै आभार बोल्यौं भावनाजीको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना बोल्न त जे पनि बोल्न सकिन्छ सुन्न पो सक्नुपर्छ गुण पनि बैगुन देख्ने नजरलाई थुन्न पो सक्नुपर्छ बोल्न त जे पनि बोल्न सकिन्छ सुन्न पो सक्नुपर्छ गुण पनि बैगुन देख्ने नजरलाई थुन्न पो सक्नुपर्छ नकारात्मक विचारहरूले आफ्नै मन मैलिन्छ मात्रै नकारात्मक विचारहरूले आफ्नै मन मैलिन्छ मात्रै एउटै बोटमा हुन्छ काँडा र फुल चुन्न पो सक्नुपर्छ एउटै बोटमा हुन्छ काँडा र फुल चुन्न पो सक्नुपर्छ हो त प्रमोद भट्टराई प्रतीक कौशलटार भक्तपुर उहाँ पनि मुक्तक साधनामा निकै तल्लीन भएर लागिराख्नु भएको बुझ्छौं हामी उहाँको अर्को मुक्तक यस्तो छ होस नपुर्याई पिउँदा पानी पनि सर्किन बेर छैन रुचाएन भने हरेक कुरामा झर्किन बेर छैन होस नपुर्याई पिउँदा पानी पनि सर्किन बेर छैन मनले रुचाएन भने हरेक कुरामा झर्किन बेर छैन स्वार्थ पूरा गर्न त बैरीसँग नाता गाँस्न पुग्छ मान्छे स्वार्थ पूरा गर्न त आफै बैरीसँग नाता गाँस्न पुग्छ मान्छे त्याग देखाउनु पर्दा चाहिँ परैबाट तर्किन बेर छैन त्याग देखाउनु पर्दा चाहिँ परैबाट तर्किन बेर छैन प्रमोदजी यो स्वार्थी संसार कस्तो छ तपाईँलाई थाहा नै छ नि है अर्को मुक्तक बोल्छु रहरकै कित्तामा मात्रै फुल्न सक्दछ रहर पनि रहरले गर्दा भइदिन्छ कहिले विपरीत ठहर पनि रहरकै कित्तामा मात्रै फुल्न सक्दछ रहर पनि रहरले गर्दा भइदिन्छ कहिले विपरीत ठहर पनि मान्छे उचालिने र पछारिने कारण पनि रहर नै मान्छे उचालिने र पछारिने कारण पनि रहर नै रहरै रहरले पिइदिन्छन् कतिले त जहर पनि रहरै रहरले पिइदिन्छन् कतिले त जहर पनि यतिन्जेलको मुक्तकिलो बसाईमा प्रमोद भट्टराई प्रतीकजीका बानकिला मुक्तक जस्ताको तस्तै आभार बोल्यौं प्रमोदजी मुक्तकिलो बधाई अनि शुभकामना
हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले पठाउनु भएका चोटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै साभार बोलिराखेका छौं। यी मुक्तकहरू हामीले मुक्तक संसारबाट साभार लिइराखेका छौं। अब फेरि मुक्तकतिरै लागौं। मुक्तक लेखनमा विशेष नियम हुँदो रहेछ, कथालाई चार लाइनको परिधिले छुँदो रहेछ। मुक्तक लेखनमा विशेष नियम हुँदो रहेछ, कथालाई चार लाइनको परिधिले छुँदो रहेछ। वृहत चित्रलाई विश्लेषण गर्दै संक्षिप्तमा चोटिलो शब्द संयोजनले मन रुँदो रहेछ, चोटिलो शब्द संयोजनले त यो मन रुँदो रहेछ। ए हो त है, मुक्तक चतुष्पदीय शैली शिल्पमा लेखिन्छ भन्ने सूत्र मुक्तक लेख्नुभएको छ नुमा खालिङ किराजीले। उहाँको रस्ती बस्तीको ठेगाना भन्ने उल्लेख छैन। हो, मुक्तक चार पंक्तिको हुन्छ, पहिलो दोस्रो र चौथो अन्त्यानुप्रास हुन्छ, तेस्रो स्वच्छन्द हुन्छ भनेर अब हामीले बोलिराख्नु पर्छ जस्तो हामीलाई पनि लाग्दैन। मुक्तकको रचना विधानका बारेमा यहाँहरू आफै जानकार भइसक्नु भएको छ, यो कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि प्राप्ति हो। नुमाजीको अर्को मुक्तक बोल्छु। कति रात वेदनाका छालहरू आँखाभरि छल्किने होला, बिछोडिएका स्नेहका तस्विरहरू मनभरि झल्किने होला। कति रात वेदनाका छालहरू आँखाभरि छल्किने होला, बिछोडिएका स्नेहका तस्विरहरू मनभरि झल्किने होला। जिन्दगीका अनगिन्ती अध्यायहरू पूर्ण हुँदै जाँदा नजाँदै कहिलेसम्म असन्तुलित कर्कलाको थोपा झैं टल्किने होला, कहिलेसम्म असन्तुलित कर्कलाको थोपा झैं टल्किने होला। पलासको फूलमा अत्तर खोज्नु मेरै भूल थियो, सुन्दर कमल खोजी हिँडे फसाउनेकै हुल थियो। पलासको फूलमा अत्तर खोज्नु मेरै भूल थियो, सुन्दर कमल खोजी हिँडे फसाउनेकै हुल थियो। खोज्दा खोज्दै मन्त्र मुग्धमा हराई मदहोस परे, खोज्दा खोज्दै मन्त्र मुग्धमा परि मदहोस परे। अन्तमा जसलाई चुने उनै मुटु चुडाल्ने सुल थियो, अन्तमा जसलाई चुने उनै मुटु चुडाल्ने सुल थियो। ओहो, यस्तो भयो है। नुमा खालिङ किराँतीजी, तपाईँका मुक्तकहरू पहिलो पटक हामीले कार्यक्रममा बोल्न पायौं। तपाईँको मुक्तकिलो यात्राका लागि बधाई अनि शुभकामना। देखेर पनि छक्क पर्ने दिन आउँदो रहेछ, नसै नसामा लट्ठ पर्ने दिन आउँदो रहेछ। देखेर पनि छक्क पर्ने दिन आउँदो रहेछ, नसै नसामा लट्ठ पर्ने दिन आउँदो रहेछ। देखेर पनि नदेखेको जस्तो गर्नुपर्छ भन्थे, देखेर पनि नदेखेको जस्तो पो गर्नुपर्छ भन्थे। सुनेर आफै मक्ख पर्ने दिन आउँदो रहेछ, सुनेर आफै मक्ख पर्ने दिन आउँदो रहेछ। ए यस्तो पो है दस्ता कौशिकजी, तपाईँको रस्ती बस्ती थाथल्लोको ठेगाना भन्ने उल्लेख छैन। फेरि तपाईँकै अर्को मुक्तक बोल्छु। नतिर्ने मान्छेको हिसाब धेर हुन्छ, सुँगुरे अल्छीको निराश धेर हुन्छ। नतिर्ने मान्छेको हिसाब धेर हुन्छ, सुँगुरे अल्छीको निराश धेर हुन्छ। हुने बिरुवाको चिल्लो पात भए झैं, हुने बिरुवाको त चिल्लो पात भए झैं, राम्रो बच्चोमै दिमाग धेर हुन्छ, राम्रोको त बच्चोमै दिमाग धेर हुन्छ। भर छैन दुधारमा छ यो जिन्दगी, हेर्दा हेर्दै कति छिटो गयो जिन्दगी। भर छैन दुधारमा छ यो जिन्दगी, हेर्दा हेर्दै कति छिटो गयो जिन्दगी। छोटो होस् यात्रा पनि लामो नगर्नु, छोटो होस् यात्रा पनि लामो नगर्नु। थोरै हाँसे थोरै बाँचे भयो जिन्दगी, थोरै हाँसे थोरै बाँचे भयो जिन्दगी। कौशिकजी, तपाईँको मुक्तकिलो यात्राका लागि बधाई अनि शुभकामना। अस्तव्यस्त समयले गालिरहेको छ, जिन्दगीले अनेक चाल चालिरहेको छ। अस्तव्यस्त समयले गालिरहेको छ, जिन्दगीले अनेक चाल चालिरहेको छ। आफू उठ्ने प्रयास नगरेको पनि होइन, आफू उठ्ने प्रयास नगरेको पनि त होइन। ठाउँको ठाउँ आफ्नो शरीर ढलिरहेको छ, ठाउँको ठाउँ आफ्नै शरीर ढलिरहेको छ। यो आफ्नै जनजिन्दगीको कुरा गर्नुभएको छ शोभिता घिमिरेजीले लमजुङबाट। उहाँकै मुक्तकहरू बोल्दै जान्छु। खतरा रोल यस्तो चल्छ, जहाँ जो जसरी भए पनि गल्छ। फल फल्ने रुखले यातना सहँदै अन्तिममा आफै ढल्छ। खतरा रोल यस्तो चल्छ, जहाँ जो जसरी भए पनि गल्छ। फल फल्ने रुखले यातना सहँदै अन्तिममा आफै ढल्छ। पाइला पाइला होसियार बन्दै बन्दै जानुपर्ने, पाइला पाइलामा होसियार बन्दै बन्दै जानुपर्ने। अरूलाई उज्यालो दिने शिक्षक दियो भन्छ आफै जल्छ, अरूलाई उज्यालो दिने शिक्षक दियो भन्छ आफै जल्छ।
बटुवाको रूपमा आयो नचिने झैँ गरे मैले, चिसो पानी पनि खायो नचिने झैँ गरे मैले। बटुवाको रूपमा आयो नचिने झैँ गरे मैले, चिसो पानी पनि पियो नचिने झैँ गरे मैले। खै कसको बारेमा सोधेर टोलाउँदै थियो, खै कसको कसको बारेमा सोधेर टोलाउँदै थियो। आफ्नै सुरमा बाटो लायो नचिने झैँ गरे मैले, आफ्नै सुरमा बाटो लायो नचिने झैँ गरे मैले। यतिन्जेलको मुक्तकिलो बसाईमा हामीले लमजुङकी मुक्तकार सुविता घिमरेजीका चुटिला पोटिला र बानकिला मुक्तक बोल्यौं। सुविताजी, तपाईँको मुक्तकिलो यात्राका लागि बधाई अनि शुभकामना। सयौं जुनी होइन यही जुनी तिमीसँगै रमाउला भन्थ्यौं, भाग्यले साथ दियो भने धन सम्पत्ति कमाउला भन्थ्यौं। सयौं जुनी होइन यही जुनी तिमीसँगै रमाउला भन्थ्यौं, भाग्यले साथ दियो भने धन सम्पत्ति पनि कमाउला भन्थ्यौं। सुनसान र एक्लो भएको छ तिमी बिना यो जीवन, सुनसान र एक्लो एक्लो भएको छ तिमी बिना यो जीवन। दुःख होस् या सुख सधैँ तिम्रै हात समाउला भन्थ्यौं, दुःख होस् या सुख सधैँ तिम्रै हात समाउला भन्थ्यौं। यस्तै भन्थ्यौं भन्ने कुरा गर्नुभएको छ ऋतु बुढाथोकीजीले उदयपुर गाईघाटबाट। उहाँका अरू मुक्त क्रमशः बोल्दै जान्छु। देखाउन त कुनै बाहिरी घाउ छैन, मन्दिर धाएँ ढोग्ने त्यहाँ ठाउँ छैन। देखाउन त कुनै बाहिरी घाउ छैन, मन्दिर धाएँ ढोग्न त्यहाँ ठाउँ छैन। गन्तव्य बिनाको दोबाटो भयो जीवन, गन्तव्य बिनाको दोबाटो भयो यो जीवन। जान्न खोजे जिन्दगी जहाँ नाउँ छैन, जान्न खोजे जिन्दगी जहाँ नाउँ छैन। लिएर एकमुठी सासले चल्दैछ यो जिन्दगी, बिना बोटको फल भई यहाँ फल्दैछ यो जिन्दगी। लिएर एकमुठी सासले चल्दैछ यो जिन्दगी, बिना बोटको फल भई कहाँ फल्दैछ यो जिन्दगी। फुल्नु र फल्नुमा यहाँ खै के फरक भयो र हजुर, फुल्नु र फल्नुमा यहाँ खै के फरक भयो र हजुर। भिजेको किताबमा पाना जस्तै गल्दैछ यो जिन्दगी, भिजेको किताबमा पाना जस्तै गल्दैछ यो जिन्दगी। यो तिन्जेलको मुक्तकिलो बसाईमा ऋतु बुढाथोकीजीकै बानकिला मुक्तकहरू बोल्यौं। ऋतुजी, तपाईँको मुक्तकिलो यात्राका लागि बधाई अनि शुभकामना। यस्तै छ यहाँ अहोरात्र कुरा काट्नेहरूको भिड छ, पागल सरी फोस्रा भाषण छाट्नेहरूको भिड छ। यस्तै छ यहाँ अहोरात्र कुरा काट्नेहरूको भिड छ, पागल सरी फोस्रा भाषण छाट्नेहरूको भिड छ। यस्तो बनिसक्यो नेपाली राजनीति धरातल यहाँ, यस्तो बनिसक्यो कि नेपाली राजनीतिक धरातल यहाँ। सत्यता कुल्चेर केवल दिमाग चाट्नेहरूको भिड छ, सत्यता कुल्चेर केवल दिमाग चाट्नेहरूको भिड छ। नीतिहरूमा सबैभन्दा उत्तम नीति भनेको राजनीति भन्छन्, राजनीति सङ्लियो भने सबै कुरा सङ्लिन्छ जस्तो लाग्छ। यही भावना व्यक्त गर्नुभएको छ त्रिलोचन भण्डारीजीले मेचीनगर झापाबाट। उहाँको अर्को मुक्तक यस्तो छ, नजर उस्तै भए पनि फरक पार्छन् यहाँ देखाइहरू, तस्विर एउटै भए पनि अन्तर पार्छन् लेखाइहरू। नजर उस्तै भए पनि फरक पार्छन् यहाँ देखाइहरू, तस्विर एउटै भए पनि अन्तर पार्छन् लेखाइहरू। मुखमा राम जपे पनि बगलीमा छुरा बोकेपछि, मुखमा राम राम जपे पनि बगलीमा छुरा रोपेपछि, भित्रभित्र थाहै नपाई सफल पार्छन् छेकाईहरू, भित्रभित्रै थाहै नपाई सफल पार्छन् छेकाईहरू। खुसी साट्ने रहरहरू दायाँ बायाँ सरेपछि, वेदनामा बित्छन् क्षण गाँस्या माया मरेपछि। खुसी साट्ने रहरहरू दायाँ बायाँ सरेपछि, वेदनामा बित्छन् छेड गाँस्या माया मरेपछि। बसन्त नै कता कता हदै उराट लाग्दो रहेछ, बसन्त नै कता कता हदै उराट लाग्दो रहेछ। मुनासँगै पाउलिएको छत्र छाया झरेपछि, मुनासँगै पाउलिएको छत्र छाया झरेपछि। यतिन्जेलको मुक्तकिलो बसाईमा मेची नगर झापाका मुक्तकिला मित्र त्रिलोचन भण्डारीजीका चुटिला पोटिला र बानकिला मुक्तकहरू जस्ताको तस्तै सहभार बोल्यौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा एक दर्जन मुक्तकारका तीन तीनवटा मुक्तकहरू जस्ताको तस्तै सहभार बोलिसकेका छौं। जो जो मुक्तकारहरूका मुक्तक बोल्यौं उहाँहरूलाई कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट मुक्तकिलो बधाई र शुभकामना दिँदै आजको यो कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि उजेलिन्छु। नमस्कार, शुभरात्री।